लक्ष्मी अनिता यसरी तिमीले पहिले कुरा बुझेको भए कति आनन्द आउँथ्यो र दुनियाले कुरा त काट्दैन थियो नि अहिले हेर त हाम्रो बुवा कति खुसी हुनुहुन्छ घरमा शान्ति छ यसरी बुझ्यो भने हुन्थ्यो नि त बरु सुन न बरु अर्को पनि ल्याउँ क्या हो के अरे सपना रहेछ कस्तो मजाले दुई डबरीसँग हङ्गला मारेर हिँडेको थियो अब यो सपना मात्रै होला जस्तो छ मिल्ने होइन कहिले मिलन पनि कसरी नामै त सौत सौत म पनि उस्तो हुन्छ त्यसलाई ल्याएर पनि हुन त केही पनि होइन रहेछ नि अब यस्तै हो जिन्दगीभरि नै यस्तै हुन्छ अनि चिया त तातै रहेछ है चिनी चाहिँ बढिहाल्छ खाजा पकाएर ल्याउनु है बुढो भनौँला भने त यहाँ आएर पो बसेर रहेछन् होइन कति धाउनु पऱ्यो यो होटेल पनि बिहान चिया खान यहीँ आछ बेल दिउँसो खाजा खान यहीँ आहा बेलुका रक्सी खान पनि यहीँ आहा ए यहाँ नभए कहाँ आउनु पर्थ्यो त होइन काम जति सबै मैले मात्र गर्ने हो कि के हो कति भन्नु बा भन्दा भन्दा थाकिसकेँ म त मलाई थाहा छैन जसो गर अब मिटिङ सके भए घर घर खाजा बनाएर ल्याइदिन है खाजा बनाउने रे तेरो हात भाँचे थियो र तैँले बनाउन सक्दिनेस बिहानभरि तेरो के काम थियो आफै बनाएर लिएर जा के काम थियो रे बिहानभरि पानीमा गएर एक भारी घाँस बोकेर लिएर आएँ फेरि घर आएर खाना पकाएँ खाना सुत्दा नभए त्यत्तिकै थालमै छोडेर अनि खेताला हिँडिरहेको छु ल ल बाबु नबाजिकन घरमा खाजा बनाएर ल्याइदिनु न बिचरा यिनी पनि बिहानभरि घाँस काटेर आएको भिजेर हामीसँगै फेरि मेला हिँड्ने बेला भयो दाइ नरिसाउनु न खाजा त मिठो पारेर पकाएर ल्याउनु है चिल्लामा रोटी हाले पनि हुन्छ चाम्रे पकाए पनि हुन्छ टाइममा लिएर आउनु नि है ए चिल्ला पो रोटी हालेर ल्याउने भइहाल्छ नि त्यति मात्र किन आलु साँधेर पनि ल्याउला नि कति नै मिठो चाहिएको छ आफ्नो मेला जाँदा सधैँ कुहिएको फर्सीतिर टार्ने अझै मिठो मिठो खानु पर्ने ल ल कराएर बस्ने होइन बेलैमा गएर खाजा बनाएर ल्याउने गएन हामी ए साँची बुढो चाबी ढोकामा चाहिँ राखिदिएको छु अनि खाजा बनाएर आउने बेलामा चाहिँ गाईबस्तुलाई घाँस पनि हालिदिएर आउने नत्र अर्को बाली नाश गरिदिन्छ गयौँ है होइन यो कान्छा यो तेरो भाउजू के भाइ कि हो त्यसलाई यही तातो चिया थुतुना घुटाइदिनु पर्छ कि क्या लाग्छ भने खै दाइ तपाईँको एउटा छ त्यो पनि त्यस्तै ताल्छ अब मेरो दुई दिनवटाले यहाँ मार लाइस यो आइमाईहरू भए पनि यस्तै नभए पनि उस्तै हुँदो रहेछ दाइ तर आइमाई चाहिँ चाहिँ त चाहिन्छ क्या अनि आमा चाहिँ कहाँ गइन् ए आमा आज मेला गएछन् बाउ कतै गयो अब खेतभरि पुरै झारै झार छ कहिले गोड्ने हो बल्ल बल्ल यो हाम्रो चाहिँ गोड्नु सक्यो बल्ल च्यापासलतिर गएर कफलाउँदै होला ए हजुरमा हजुर एकछिन यहाँ बिसाउन मुन्टै दिख्यो हो र ल ल बिसा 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 ल काम गरे डाम बस्छ नि अब हाम्रो घाउ भइसकेको हजुर बा हाम्रो आमा आउँदैन नि भने कति महिना भइसक्यो माउ लगाएको तेरो हजुरआमाको कुरा सुन्न साथ मेरो यहाँ कञ्चनीको रौँ तातेर आउँछ त्यो आउनु नि परेको छैन यहाँ हाम्रो घरतिर जाने भए त आफै लिँदा जान्न म अब जे जस्तो भए नि गाली गरे पनि माया नगरे पनि आमा त आमै हो कि हजुरबा खेत गोडेपछि हामी जाउँ न त लिन भो जान्न म त जानु जा म चाहिँ जान्न त्यसको नामै सुन्न मन छैन अनुहार हेर्न त परै जाओस् बुवाले भनेको नि सही त हो नि आमा त्यहीँ आनन्दले बसिन्छन् होइन हजुरबा हो अलिअलि कुरा बुझ्ने भनेको यही नातिनी हो यिनीहरू दुइटा त कामै नलाग्ने
त्यो यहाँ आएर के गर्नु? आफू पनि काम गर्दिन, हामीलाई पनि काम गर्न दिन्न, घरै बाँडेर काम नलाग्ने हो। त्यसको अनुहारसँग हेर्नु परेको छैन। अँ भने तिमीहरू पनि सोच आऊ न, आमा घरमा हुँदाखेरि कति झगडा हुन्छ। काम नगरे नि हेला गरे पनि हो त, हाम्रो आमै नै। आमा होइन भने कसले भनेको छ त? भो भो यो हजुरआमाको कुरा नगर, तिमीहरू आफै बुझ्ने भएपछि के रहेछ वास्तविकता भन्ने कुरो राम्रोसँग प्रश्नसँग बुझौ। अहिले तिमीहरूले यो कुरामा ध्यान नदेऊ, तिमीहरू आफै बुझ्ने भएपछि आफै बुझिहाल्छौ। बरु तिमीहरूले पढाइमा ध्यान दिने कुरा बुझ्यौ? अनि साँच्ची पढाइ के भइरहेछ तिमीहरूको? खालि स्कुलै बन्द छ। ए अनि त्यो अनलाइन क्लास भइरहेछ क्या अरे नि त? हामीसँग त मोबाइल पनि छैन न नेट, अब केमा पढ्नु? अनि अस्ति आमाले त यत्रो नाङ्लो जत्रो मोबाइलमा के हेरिरहेको थियो त? अब त्यही मोबाइल चलायो भनेर त बाबाले त्यो मोबाइल फुटाइदियो। आफू त त्यो टिकटिकी मोबाइल लिएर हिँड्छन्, अब कहाँ पढ्नु हाम्रो अनलाइनमा? ए बर्बादै भयो त पढाइ त अब तिमीहरूको त, के गर्नु? लामखुट्टेल टोके जाउँ, लु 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 बोक्नु त भारी बोक ल, ए घाँस बोक नचरिकन बोक। के पकाउनु नि? तिमीले जे जे भनेको थियौ नि ल पक्क घिउ हालेर ल्याइदिएको छु, मजाले खानु है। ओहो आज मेरो बुढालाई साह्रै जाँगर चलेछ कि क्या हो? म कहिलेको अल्छी छैन, सधैँ जाँगरीले त हो नि। मलाई थाहा छ मेरी आमै के पकायो, के पकायो? रोटी पकाछ? कहिले रोटी भने त्यही रोटी हो, के चाहियो अरु? ओहो एउटा नुन खुर्सानी पिन्ने जाँगर शुद्ध रहेन छ है तपाईँको। मेरो खाने मुख पनि हुन पर्यो नि, धन त्यति ल्याइदिन्छु कहाँ? यो तिनवटा रोटी कसले खाने? बुढो तिनजनाले खाने, कसले खाने नि? मैले त खाएर आइसकेँ। ए आफू चाहिँ घरै खाएर आएर खानु परेन, भोक लागेपछि ल एक बाँडेर खा है। के गर्नु गाउँथेल दिदी, जस्तो बुढोको थोपडा त्यस्तै रोटी बनाएर ल्याएछन् नि। ए बुढोको थोपडा जस्तो रोटी रे, अहिले त लात्ताले हानेर अहिले फेरि त हिला थेदार्दिमा नि, फेरि धन पकाएर ल्याइदिएछ जसै छैन नदिने त भने रोक तँलाई साँ त घर आउलिस् नि, मलाई कसरी थेचार्नुपर्छ मैले जाने छु। खा खा खाने बेला त नकराउनु न, खा है खा मजाले भाइ भाइ झगडा नगर्नु बाबु, मिठै छ क्या? त्यही त नि, म नमिठो पकाउँछु त, मिठै त पकाउँछु। छोरा मान्छेले बनाएको यस्तै हो क्या, मिठै छ है। ल अलि मजाले खानु, आउनु ल एक डोको घाँस पनि लिएर आउनु, म गएँ अहिले भइहाल्छ नि, किन नआउनु? कति छ घरमा काम गर्न? खोर्सान ल्याएर कामै गर्ने हो कि यसो मिटिङतिर जाने हो त? खोर्सान ल्याएर मिठो भएछ क्या अहिले साथी,
खोर्सान तेल तेलमा हालेको भए झन् कति मिठो हुन्थ्यो, तर नि ल्याउनु भएछ खोर्सान त अझै नि मिठो हुन्छ क्या फेरि। हामीले त फेरि सबै कुरा मिलाएर ल्याउँछ नि, जाँगरीले छिन् क्या यिनी खोर्सानी ठिक्क ल्याउनु भएछ बाबुले, खोर्सानी र हाफ ल साँधेको जस्तै भयो। अब यतिमा कतिवटा बाख्रा अटेन भयो, खै हाम्रो त खरायो पनि छ, जतिवटा अटाएँ के गर्नु, तैँले काम गर्ने होइन क्यारे, काम गर्ने मैले हो, यति काम गर्न ठ्याक्कै दुई दिन लाग्यो। अब ऊ त्यहाँ एउटा कुकुर त्यहाँतिर बाँध्नु पर्छ, यहाँ बाख्रा यता खरा मिलाएर बाँध्नु पर्ला नि, हो टिलिक्क घरको काम भनिकन अह फर्केर हेर्ने होइन, म बुढालाई जतिखेर पनि अर्को कहाँ अनमरियो, फेरि त्यसलाई पनि त यसो बोला भए हुन्थ्यो नि, पर्म तिरिहाल्थेँ मैले खालि। एउटै घरमा के पर्म कुरो गर्नु भयो तपाईँ पनि, यो बाँस मैले पनि बोक्या हो त, बाँस बोक्या यहाँ दुई दिन लागिसक्यो यति काम गर्न मलाई, यहाँ कम त गाह्रो भएको छ, पैसा छैन, यसो जस्ता ल्याउनु पर्ने, यसो दुई चार हजार दिउँ होइन, काम गर्दाखेरि के काम गर्ने कसो गर्ने भने घरमा सरसल्लाह भनेको पटक्कै छैन, खालि स्वास्नी मात्रै बटुल्ने, स्वास्नी मात्रै बटुल्ने, भा जति पैसा त्यही स्वास्नीहरूलाई मात्रै खर्च गर्ने, के गर्नु कहाँबाट पैसा हुन मलाई, लकडाउन पैसै छैन के पैसा हुन्छ, लकडाउन लकडाउनभन्दा अगाडि चाहिँ खुबै घरको लागि खर्च गरेको थिएँ नि, हुने बेला त गरिसकेर मैले गरेँ, कहिले देख्छ नि तपाईँले, फेरि मैले गरेँ, अनि कान्छी सनीसँग होला नि त दुई चार हजार पैसा टन्नु भएको भनेर आँखा ला होस् यारे, यस्तो बेला काम नलागेपछि कहिले काम लाग्छ, छैन भन्छ नि त, अब जबरजस्ती गर्ने कुरो आउँदैन, नभएपछि के गर्ने, छैन छैन भाइ किन लिएर आउनु नि, खाना चाहिँ मिठो मिठो खानु पर्ने, कामको नाममा सिनको नबाँध्ने, अनि पैसा छैन अरे, मिठो मिठो भन्छ कस्तो याद आएछ, घाम पनि चिरिक्क चर्किया छ, त्यो काँक्रा खानु पऱ्यो क्या, अब लक्ष्मी ए लक्ष्मी भयो नि त्यहाँ, त्यो काँक्रा काटेर ल्याउनु है, कस्तो घामलाई खाउँ, अलिकति नुन खोजा चटक्क बनाएर ल्याउँ त, आएर दुई मिनट उभिया छैन काँक्रो खानु पऱ्यो अरे, यहाँ म दिनभरि दिनभरि काम गरिरहेको छु, मलाई काँक्रो खानु मन लागेको छैन, हिजो अस्ति चाहिँ नि हेरिरहेको थिएँ मैले, त्यो चिचिलो काँक्रो कसले चोरेर खायो भने यहाँ नाति नातिनीलाई बेचकन गाली गरेको, भरे खुरखुर टिप्दै थियो यसले पो खाँदो रहेछ, काम गर्नु नपर्ने, कामको नाममा चाहिँ सिनको नबाँच्ने, खाना चाहिँ मिठो मिठो खानुपर्ने, जोइ पहिल्यै नि मेरो लागि हो र तपाईँलाई भनेर नि, कस्तो बाप बुझ्नु हुने यार, काम मरिमरि गर्नु भएको छ, म पनि यसो एक पिस खाउँ भनेर नि, भो भो यहाँ ठिक्क पार्नु पर्दैन, यहाँ खोइ काँक्रै छैन केटी भने हो, एक मुठीको त छ, यही टिपेर ल्याउनु, ए यहाँ अलि ठुलै रहेछ, ए नुन हसन नि पिन भन्नुभयो क्या अरे, अलिक टाइट भन्नु, टाइट गरिरहेको छु त, काटेर ल्याए हुन्थ्यो नि, बस बच्चाहरूले अलिअलि अलिअलि बढी यसले खान्छ नि, के को बच्चाहरूको दोष मात्र यही हो, हिजो कि अस्ति एउटा सानो खाएको थियो खालि यही हो भन्छ, एउटा तिन चारवटा काँक्रो देखाएको थिएँ मैले, कहाँ सबै खाएको त मैले, अन्त यो बाउ छोरा भरे यो सबै सक्नुपर्छ, हिँड्ने होइन फुत्तै हिँड्ने होइन, फेरि मेरो तल एकछिन काम छ क्या, दाइसँग भेट्नुपर्ने काम छ, अँ तैँले एउटा काम यहाँ गर्नु पऱ्यो भने बाना चाहिँ त्यही बनाउँछ जहिले पनि, मलाई थाहा छ यस्तो कुराहरू, के कुरो गर्छ बा पनि त्यत्रो बाँस बोकेको छु मैले, त्यो गरेर एउटा बाँस यहाँ फुत्त मिर्काएर के गरेँ, त्यत्रो बाँस बोकेँ अरे, सबै उहाँ पलर माइजालाई भनेर म दुईजना भर लिएर आएको, के गर्नु, लाउने बेला यसो अलिकति निकै लाउनु भयो भने यसलाई गाउँ गाउँ हिँड्दै ठिक भइगयो, एक बोट कहाँबाट उम्रियो रहेथ्यो, राम्रै काँक्रो कहाँबाट उम्रियो अरे, मैले ल्याएर भएको छ, गरे राम्रो काम जति सबै मैले गरेँ भने त्यो बाँकी मैले ल्याएर लक्ष्मी मैले अस्ति हो बिउ चाहिँ तैँले ल्याएको, तपाईँ त सबै कुरो ल्याउनुहुन्छ नि, ल्याएको त ल्याउने कुरो त ल्यायो भन्नु पऱ्यो नि त, काँक्रो स्वादिलो छ लक्ष्मी, अब आफ्नै बारेमा फलेको फलफुल यसो बाँटिने खानुपर्छ, के केटो पनि राख्यो, अनि अर्को महारानीमा टाउको धोएर हन्डान टाउको धोएर सुत्याएको छ यारे, लगाएर नुन खोजा लगाएर दियो, यसो ठिक हुन्छ कि,
के हो बा आजभोलि त कान्छी बुहारी पनि माया गर्न थाले गर्न परिगयो नि तिनी पनि कसैको छोरी हुन् र नातिनीहरू पनि कम भोलि कसैको बुहारी हुन जान्छन् अनि नदेखुन् जाल को देखेपछि माया मोह माया गर्न परिगयो सियारी हालिस रेही हालिस किन त्यसपछि ठस्स परा त फेरि बाजु भने ठिकै त हो नि मिलेर बस्नुपर्छ अरे अब होइन त बा मिलेर बस्नु पऱ्यो नि अब मिलेर बस्नु मिलेर बस्नु पर्छ अरे त खालि सोच मात्रै मिस कहिले पनि हाँस्ने हाँस्ने वातावरण बनाए पो हाँ नि बनाउनु जान्नु पऱ्यो नि खुसी बनाउनु जानु पऱ्यो परिवारलाई बच्चा बच्चीलाई सबैलाई आफ्नो आफ्नो ठाउँमा राख्न सक्नु पऱ्यो नि खुसी भएको त खुसी भइरहेको छ त खुसी भएको छ है मन्डोको छ के थाहा त मिठो जति आफै कप्टेर खाउँ जति गर्छ अचार कसले भने कस्तो मिठो बनाएर लक्ष्मी मौसम गडबड छ बर्खा बेला कतिवटा पानी आउँछ थाहा छैन एक दो घाँस त ल्याउनु पर्छ होला यो काँक्रा यसो त्यो बच्चाहरूलाई पनि देऊ अर्को मारनलाई पनि देऊ अनि एक दो घाँस चाहिँ ल्याएर आउनु पर्ला हुन्छ बिहान एक भाग ल्याएको मैले पुग्दैन के गर्नु अब चरौ नानी गरेर होइन पानी राखेपछि घाँस चाहिन्छ यो हस्पिटल देऊ न उयो किरो भएछ अलि पानी त पऱ्यो हुन्थ्यो ए झाउ मात्रै काम गरेर चाहिँ पानी परेन तँलाई त्यही अहिले त तिम्रो स्वादै जिब्रो काम गर्नु पऱ्यो भने पानी पर्दै हुन्थ्यो खान पऱ्यो मिठो भयो आफै खानु पाए हुन्थ्यो त्यहाँ अरू के आउँछ तँलाई बाबुहरूले त चिया खान मान्नै भएन चिया खासै मन पर्दैन भोलि मन त चिया खानु पर्दैन ए लो फोन सन्द गरेर केटा टुक्लुकै आइपुगेछ त नमस्कार अङ्कल अनि बुढीले दर्शन गर्नु पर्दैन त खास त्यो बुढीको छेउमै आउनु बित्तिकै टुक्लुक बस्यो त भाइ त कसैले ल्याएछ कि हेर डन्नै भारी गरौँ रहेछ त अनि कति बेला हिँड्नुभयो बाबु हाम्रो त चाँडै हिँड्यो हो यहाँ आउँदाखेरि बाटोमा जामसाम पऱ्यो बाटो त बिग्रेको छैन नि है हिलो हिलो अनि बुवा मम्मी कहाँ जानुभयो बाबु कहाँ छ त बाबु भित्र सुतेको छ बुवा मम्मी र बहिनी त माग जानु भाउजूहरू चाहिँ जानु भए हुन्थ्यो त ए बाटो पनि यस्तो अप्ठ्यारो छ बाबु पोलो पहिरो पानी झरी फेरि कान्छीको सानो बच्चा बिरामी हुन्छ घरमा पनि टन्नै काम छ कुखुरा चल्ला बाख्रा गाईलाई घाँस कसरी हाल्ने के गर्ने भनेर केही थाहा हुँदैन फेरि एकजना फुत्त निक्लेर हिँडेपछि मम्मी बाबा त पहिल्यै जानुभएको नि त त्यही भएर यस्तो बेला नगाएको ठिक छ भाउजू कोरोना त बिग्रिदिन्छ त्यो माथि नै बेहुलो बेहुलो त अहिले मास्क लगाएर हिँड्छन् भने अब त्यो टाढा टाढाको सबै एकैछिन जम्मा भएर पनि खासै राम्रो होइन कि हामी आफै नै कसरी सेफ बस्ने भन्ने कुरो हो नि त यसमा त होइन अब दाईको कुरा नि ठिकै हो न त उता हरिले फोन गरेर दाई जसरी भए नि आइज है त नआए पनि भाउजूलाई चाहिँ पठाइदिए भनेर भन्थ्यो तिमी त गए पनि हुन्थ्यो बिस्तारै म पनि कसरी जानु यत्रो अब खेतीपाती गर्नु पर्ने थियो बाख्रा पनि हेर्नु पऱ्यो होला अब भाउजू पनि त्यस्तै हो अनि बच्चा ल्याएर फेरि खोला बाटो भनेर गइन मकै त दियोस् राम्रै फल अलि अब छोरा ढिला भएको छ खेत रोप्नको हतारले गर्दा सिपी नै नभइकन अब मकै ए अर्जुन बर्खा लाएर त्यो काठ त खतम भयो त मान्छे खुरु खुरु ढाँटे ढाँटै गर्छन् लौ त्यो ऊ त्यो तल घरको बिरे र यसो भन्न ए बा त्यो रोहित आएछ त त्यो भोलि बोलाउँला अनि काम गराउँला नि अघि भन्नु बिर्सेछ मलाई ए त्यो आइरहेछ अघि हामी छोरी बेला चाहिँ बसिरहेको अघि नै आइपुग्यो आउनु चाहिँ म बोलाउँछु होइन बोलाएर काम गर्छु त्यो भाइले लु त्यति अब यो बर्खामा चाहिँ टाक्टु गरिहाल्नु पऱ्यो क्या अब पानी आएको आइ गर्छ गाह्रो छ अनि के गर्छ लु लु खाना खाऊँ खाना पाक्यो खानु पाइसे मम्मी हामी माउलाई जाने होइन सङ्क्रान्तिमा पनि जान पाइएन किन जानु पऱ्यो माउलाई चाहिँ फेरि बहिनीहरू मिलेर लगायो होला नि त अब के हो बहिनीहरू भेट्नु पाएको छैन यस्तो बेला नगाइ नै हुन्छ कि नचाहिँदो नचाहिँदो काम मात्रै गर्नु खोज्छ त्यही भएर म रिस उठ्ने कारण त्यो हो कि
अब उहाँ पनि गए एक्लै हुनुहुन्थ्यो, अब उनीहरू पनि एक्लै आउनु सक्दैन छोरीहरू, अब बुवा आउनु पनि उहाँ पनि अब त्यही त हो नि, खेतीपाती हिजो आज धान गर्ने मेरो धमाधम होला, लिन नगइकन को आउँछ त, कि तपाईँ लिन जानु पऱ्यो जाउँ नि बर्खा बेला छ अलिक दिनपछि गएँ गए अरू त कहिले यो बाउले लिन जान्छ नि त कति न बहिनीहरूले, हामी आफै लिन गयो भइहाल्यो नि कति नै हामी आफै अरे पहिले पनि मैले लिएर आउँ तिमीलाई पुत्र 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 गर्छ भने अरू काम चाहिँ ध्यान दिने होइन ल ल घोर नगर बच्चालाई धेरै कराउनु होइन क्या होइन नि अब यत्रो भइसक्यो ठुलो भइसक्यो फर्सीको मुन्टा त हो नि यही फर्सीको मुन्टा मात्रै पक्छ यार अब अरू त साइला घर खसी काटेको थियो नि आज ल्याउनु पर्दैन त ल्याउनु पार्दैन चाहियो नि त्यसै ल्याउनु पार्दैन भनेर हुन्छ गाउँको मान्छेले पत्याउँ छोडिसिए तँ एक पैसा ननिकाल्ने हाम्रो आय स्रोत छैन अनि कसले पत्याउँछ यहाँ हुँदा हुँदा खेतालासम्म आउनु छोडिसिए मान्छे तपाईँले गरेर त हो नि मैले गर्दा अरे त्यो साइदाले पनि त हामीले दिएको थियो त पहिला जब तिनीहरू आधा किलो मासु पनि तिर्न नसक्ने त्यसलाई त गर भन् न त्यसलाई भन्यो यहाँ दार किटेर हुन्छ यहाँ हामीसँग दार किटेर हुन्छ त्यसलाई जानेको छ धेरैचोटि मैले सहयोग गरेको थिएँ नि त्यसलाई तपाईँले अस्ति नै पनि त्यो पठ्याङ्ग्रो काट्दाखेरि आधा किलो मासु लिएर पैसा दिएकै रहेन त मलाई उहाँ बाटा उहाँ मेलामा हिँडेको उहाँ खोइ पठाङ्ग्रेको अस्ति मासुको पैसा भनेर खेरखेरी बारेर आफूसँग खल्दिया पोया छैन के भन्नु के भन्नु यस्तो मान्छेहरू होला गाउँ घरमा भइसक्यो एक दुई दिन उधारो चलिहाल्छ नि यार त्यसो खाएर भाग्ने हो र हामी त्यसो भनेर हुन्छ सबैको मन एउटै हुन्छ त्यो अहिले अलिअलि पैसा कमाएर त्यो खसी ससी बेच बेचेर अलिक पैसा कमाउनु भएको छ ठुलो भएको छ पहिला पहिला खानु नपाउँदा त्यसले पुरा हाम्रो घरमा खाना आउँदैन ठुलो भएको छ त्यो हेर बाबा समयले मान्छेलाई परिवर्तन गराउँछ यो कुरो बुझिराख हो यस्तै यस्तै भएर तँ पनि आफ्नो खुट्टामा टेक्न सिक भने हो मैले तँलाई त्यसै गाली गरेँ हो कुरा बुझ्दैनस् दिमागमा राख्दैनस् खालि हाउडे हाउडे तालसँग हिँड्यो स्वास्नी बटुल्यो अहिलेसम्म व्यापारी भएको छैन अनि हामीलाई मात्रै गाली गर्छौँ खालि त्यो चाहिँ किन धेरै बोल्छ भने फेरि ठिकै त भने अनिहरूले फेरि आमा चाहिँ लाग्छ फेरि लसी खानु पर्छ त्यो भएर खानु पऱ्यो यसले मासु खानु मन लाग्यो भनेको आजदेखिबाट हो अँ भने एक महिना भइसक्यो साँच्चीमा भोलि त खानुपर्छ क्या भोलि छ कि छैन अस्ति सङ्क्रान्तिमा पनि खाना पाइएन के हो मसँग पैसा भाडा ल्याउँथेँ अब यसको भर पऱ्यो भने त्यही हो अरूको घरमा चाहिँ सङ्क्रान्तिको दिन कति मासु पकाएर खा हाम्रो घरमा चाहिँ मासु सट्टै त्यही फर्सीको मुन्टा मासु नै खानु मलाई ठिक छ म भोलि दाइका गएर पैसा मारेर ल्याउँला मासु नै खाउँला देखाले मलाई पनि खानु मन लाग्छ अब अर्को दाइले पैसा दिने रहेन नि मलाई त दिन्छ नि गाडी पहिले पनि दिएको बिचरा दाइसँग टन्नै छ दिन दिनै पछि दौरो सुरु लाएर दौडे दौडे गरेर हुन्छ काँड पैसा आउनेहरू तुलोमा हालेर जोख्यो भने यिनीहरू दाजुभाइ फरक छैनन् एक चिम्टी घटीबडी छैनन् यो स्वानी मात्रै ल्याउने अर्को चिया पसलमा बसेर गफ मात्रै लाउने थाहा छैन हामीलाई तपाईँले कहिले राम्रो भनेको भयो राम्रो हुन्छ मान्छे खालि नराम्रो नराम्रो मात्रै कुरो काटिदिन्छ सहयोग त गरिरहेको छैन बिचरा अब पोहोर त्यत्रो काम पर्दाखेरि उसले दिएकै हो तपाईँले कहिले छोरा बाबु भनेर बोलाएर खालि सन्किएर यत्रो आँखा हेर्नु भनेर हुन्छ सबैले त कहाँबाट त माया गर्नु प्रगति गर्ने उमेर भएका तिमीहरू हौ अब हाम्रो कहाँ गएर कमाउनु भन्दा हाम्रो कमाउने ठाउँ हुन पऱ्यो नि बाटो हुन पऱ्यो नि प्रगति कुरो हुन्छ बा त्यत्रो प्रगति भएको थिएन तिन तिनवटा छोरी छ दुई दुईवटा बुढी छ एकदम प्रगति तेरो अहिले गाउँतिर तेरो प्रगतिको एकदम सबैले चर्चा गरेका छन् हेर तैँले भोलि जसरी पनि कोहीसँग ऋण पिन मागेर भए पनि ल्याउँछस् भने लिए होइन भने यी नातिनीको मन खुसी राख्छ मैले जानेछु है पहिले पनि तैँले अहिलेसम्म अब अहिलेसम्म यिनीहरूलाई खुसी राख्नु जाने छैन हिङ नभए नि हिङ मानेको टालो छ तैँले पनि नाम बेचिस् त मेरो त नाम छ नि काठे यो गाउँमा हजुर के कुरा ल ल्याउँछु भने ल्याउँछ भोलि हेरौँ ल जाउँ पर्सीको मुन्टो हेरि खानु पऱ्यो नि खानु पऱ्यो भने अब उन्नति प्रगति गर्नु पऱ्यो मेरो खानलाई यो यो मकैलाई अलिक साइड राख्दै छोरी त्यो राख्नु नि त्यो त्यो जानु कहाँ बुवा मम्मी कहिले आउँछु भन्नुभएको छ अब मोबाइल बिग्रेको अस्ति देखि बनाएको छैन फोनै गर्नु पाएन त्यति मोबाइल त यसो गएर त्यहाँ पसलतिर बनाउनु पर्छ नि धेरै पैसा लाग्दैन थियो होला त्यो सेम बन्थ्यो होला त
तपाईँलाई भन्न सजिलो छ नि, आफू दुई तिन महिना एकचोटि आउनुहुन्छ, यहाँ आफूलाई कति गाह्रो। अब त नगए नि हुन्थ्यो नि। नगएर नि के गर्ने हो र, आफूले जाने काम हुन्छ, यहीँका मान्छेले त काम नपाएर बसेछन्, म यहाँ बसेर के गर्नु। छोरा दिन प्रतिदिन ठुलो हुँदैछ, यसलाई नि स्कुल पढाउनु पर्ने, यसो स्कुलतिर गएर बुझिन हौ। बुझेको न, बोर्डिङ स्कुलमा सोध्न गएको, महिना फिने 2-3 हजार रे, अनि सरकारीमा के हाल्नु यस्तो बच्चालाई, चकचकै छ कति। बुझ बुझ, बोर्डिङै भए पनि पढाउनु पर्छ, हामीले नपढेर अब यति दुःख पाइयो हा, यस्तो गर्नु परेछ, यसलाई त जसरी भए पनि पढाउनु पऱ्यो नि, यसकै लागि त हो। बिमारी भएको भाइ गर्छ कि, अहिले पनि खुट्टा भरि यस्तो घाउ आएर हस्पिटल लैजानु पर्थ्यो नि त। कति लानु मान्छे र मान्दैन, चिन्दै नचिन्ने भएछ ल, सधैँभरि आउनु पो चिन्नु हुँदैछ र, चिन्छ होइन, यसकै लागि त हो नि त्यत्रो टाढा गएको नि। ल ल, सुत्नु सुत्नु, यत्रो टाढाबाट आएको थकै लाग्यो होला। तिमी सुत्ने होइन र, अब टाइम भएन र, तिमी अब ढोकालाई लाउँछु, ढोकै लाएन तपाईँ मसँग नमान्ने भइसक्यो, मान्दैन यो, ल ल छोडिदेऊ न, म ढोका लाउँछु।